जय मसीह सबैजनालाई। अनि आज म फेरि पनि तपाईँहरूको माझमा म छम्पीको पास्टर उद्धव थापा तपाईँहरूको माझमा प्रभुको वचन लिएर आएको छु। अनि आज म धेरै खुसी छु किनकि तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याउन पाएकोमा। विशेष गरेर मलाई एउटा कुरा भन्नु मन पर्यो। अनि परमेश्वरको जुन परमेश्वरको वचन छ अनि त्यो वचन चाहिँ अति नै जीवित छ अनि त्यो वचन धेरै शक्तिशाली छ। विशेष गरेर परमेश्वरले आफ्नो वचनको यो चाहिँ नि संरचनामा जीवन र उहाँको तत्त्व समावेश गर्नुभएको हामीले पाउँदछौँ। हामीले जब हेर्दछौँ हामी उत्पत्तिमा परमेश्वरले सबै कुरो सृष्टि गर्नुभयो अनि त्यति बेला उहाँले आफ्नो वचनद्वारा उहाँले यो सबै थोक सृष्टि गर्नुभएको थियो। अनि यो नरनाला पशुपन्छी अनि पहाडहरू त्यो हेर्दा कति सुन्दर छन्, कति असल छन्, कति राम्रा छन्। साँच्चै नै प्रभु महान हुनुहुन्छ अनि प्रभु धेरै असल हुनुहुन्छ अनि भलो हुनुहुन्छ। विशेष गरेर आज तपाईँहरूको माझमा म परमेश्वरको एउटा सानो अनि छोटो वचन लिएर आइरहेको छु। यो परमेश्वरको वचनको शीर्षक तपाईँहरूको माझमा म राख्न चाहन्छु है। विशेष गरेर हामी सबैजना प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू हौँ र हामी परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू हौँ, तर हामीले यो कुराहरू चाहिँ बुझ्नु आवश्यकता छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि परमेश्वरले हामीलाई किन चुन्नुभयो, परमेश्वरले हामीलाई किन चुन्नुभयो, हामी नभएर मलाई परमेश्वरले किन चुन्नुभयो। हामी विभिन्न व्यक्तिहरूबाट विभिन्न कुराहरू हामी सुन्न पाउँछौँ। जबकि कसैलाई हामी प्रश्न गर्छौँ कि तपाईँलाई परमेश्वरले किन चुन्नुभयो भन्दाखेरि आफ्नो उनीहरूको तर्कहरू दिने गर्छन्, तर कसैले भन्ने गर्छन् कि मैले चाहिँ चङ्गाई पाउनको लागि परमेश्वरले मलाई चुन्नुभयो, र कसैले भन्छन् कि मलाई धन सम्पत्ति र आशिष दिनको लागि परमेश्वरले मलाई चुन्नुभयो, र कसैले भन्छन् कि उनीहरूको घरको भण्डारहरू भरिनको लागि परमेश्वरले चुन्नुभयो। कसैले भन्छन् कि मेरो बालबच्चाहरूलाई रोग नलागोस्, हाम्रो परिवारमा केही पनि नहोस्, र त्यसको लागि चाहिँ परमेश्वरले हामीलाई चुन्नुभएको हो। तर म तपाईँहरूलाई भन्न चाहन्छु यी सबै कुराहरू परमेश्वरले गर्नको लागि चुन्नुभएको हो, तर विशेष गरी यी सबै कुराहरू चाहिँ हाम्रो लागि चुन्नुभएको हो। तर यो चाहिँ दोस्रो नम्बरमा आउँछ कि उहाँले हामीलाई चङ्गाई गर्नको लागि चुन्नुभएको हो। अनि यो तेस्रो नम्बरमा आउँछ कि हामीलाई धन सम्पत्ति र आशिष दिनको लागि परमेश्वरले चुन्नुभएको हो। अनि चौथो नम्बरमा आउँछ हामीलाई कहिले पनि घटी कमी नहोस्, हामी प्रशस्ततामा जिउन सकौँ भनेर परमेश्वरले चुन्नुभएको हो। र पाँचौँ नम्बरमा आउँदछ कि परमेश्वरले हामीलाई चाहिँ हाम्रो बालबच्चाहरूलाई रोग बिमार नलागोस् र हामी चाहिँ सबैजनालाई परमेश्वरले स्वस्थ राख्नुभएको होस् भन्नको लागि चुन्नुभएको होस्। र छैठौँ नम्बरमा कि मेरो यो भण्डारमा प्रशस्त रूपमा भरिएको होस् भन्नको लागि परमेश्वरले चुन्नुभएको हो। तर यी सबै कुराहरू दोस्रा, तेस्रा, चौथा र पाँचौँ नम्बरमा आउँछन् र छैठौँ नम्बरमा आउँछन्। तर पहिलो नम्बर चाहिँ के हो भन्ने कुराहरू मानिसले अझ पनि बुझ्न सकिरहेका हुँदैनन्। तर यो कुरा चाहिँ हामीले बुझ्नु आवश्यकता छ कि परमेश्वरले चाहिँ हामीलाई किन चाहिँ के को लागि चाहिँ चुन्नुभएको हो भनेर हामीले बुझ्नु आवश्यकता छ। हामी प्रभुका सेवाकाई गर्ने दासहरू होस् अथवा एउटा प्रभुलाई विश्वास गर्ने प्रभुका जनहरू होस्, प्रभुका सबै दासहरू, प्रभुका जनहरू, परमेश्वरलाई भरोसा गर्ने व्यक्तिहरू, यी सबै व्यक्तिहरूले बुझ्नु आवश्यकता छ। अनि विशेष गरेर पहिलो कुरा के त, हामीलाई परमेश्वरले चुन्नुभएको कारण के हो त, किन चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो त भन्ने हाम्रो प्रश्न हुनसक्छ।
जुन तपाईँहरूले दिनुभएको उत्तरहरू छ, जुन मैले तपाईँलाई सोधेको थिएँ कि परमेश्वरले हामीलाई किन चुन्नुभयो र मलाई किन चुन्नुभयो, र तपाईँले आफ्नो तरिकाले आफ्नो मनमा तपाईँहरूले सोच्नुभयो होला, मलाई त परमेश्वरले यो कारणले चुन्नुभएको हो, मलाई त परमेश्वरले यो कारणले चुन्नुभएको हो। सायद त्यो कुरा पनि हुनसक्छ, तर एक नम्बरमा त्यो कुरा नआउन सक्छ। तपाईँले सोचेका कुराहरू दोस्रो नम्बर, तेस्रो नम्बर र चौथो नम्बरमा गएर मिल्न जान सक्छ, तर पहिलो नम्बर चाहिँ परमेश्वरले हामीलाई के कारणले चुन्नुभएको हो भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई बताउन चाहन्छु। विशेष गरेर तपाईँ र मलाई परमेश्वरले चुन्नुभयो, र परमेश्वरले चुन्नुभएको पहिलो कारण चाहिँ के हो भने हामी दिन प्रतिदिन है हाम्रो पापलाई स्वीकार गरेर है, अनि हामीले गरेको पापहरूलाई सम्झिएर याद गरेर अनि त्यसलाई मनन गरेर अबदेखि उसो चाहिँ म त्यो पाप गर्दिनँ भनेर त्यो पापलाई त्यागेर र परमेश्वर येशू ख्रीष्टको स्वरूपमा हामी परिवर्तन भएर परमेश्वरको जस्तो आज्ञाकारी छोरा अथवा छोरी भएर जिउनको लागि परमेश्वरले हामीलाई चुन्नुभएको हो। आमेन। अनि यो चाहिँ हाम्रो लागि परमेश्वरले चुन्नुभएको मेन कारण चाहिँ यो कि हामी चाहिँ चङ्गाई पाउँ मात्र होइन, आशिष पाउँ मात्र भनेर होइन, हाम्रो छोराछोरीहरू बिरामी नहोस् भनेर होइन, हाम्रो धन सम्पत्ति हाम्रो कमाउँ र हाम्रो भण्डारहरू भरिपूर्ण होस् भनेर मात्र होइन, तर परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको कारण चाहिँ प्रभु येशू ख्रीष्टको जस्तो जीवन जिउन सकौँ भनेर परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको हो। विशेष गरेर त्यसो भए अब हामी प्रभुको जस्तो येशू ख्रीष्टको जस्तो जीवन जिउने हो भने हामीले गर्नुपर्ने कार्यहरू धेरै छन्, अनगिन्ती छन्, तर हामीले ती सबै कुराहरू भ्याउँदैनौँ होला गर्नलाई, सक्दैनौँ होला गर्नलाई, तर हामीले कोसिस गर्नुपर्छ कि हामी पनि येशू ख्रीष्टले गर्नुभएको कार्यहरू, जो येशू ख्रीष्टले दिनुभएको आज्ञाहरू छ, प्रतिज्ञाहरू छ, हामीले बाइबलमा हेर्ने हो भने, पुरै बाइबलमा हेर्ने हो भने परमेश्वरले हामीलाई दिनुभएको आज्ञा अनि परमेश्वरले गर्नु प्रतिज्ञा चाहिँ 750 ठाउँमा 50 चोटि परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, प्रतिज्ञा गर्नुभएको छ पुरै बाइबलमा। तर हामीले परमेश्वरले भन्नुभएको छ कि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, भोकाएकोलाई खाना देऊ, र जो असहायहरू छ, विधवाहरू छ, अनाथहरू छ, तिनीहरूलाई सहायता गर। तर आज परमेश्वरले जुन दिनुभएको आज्ञाहरू छ, त्यो आज्ञा तपाईँ र मैले के पुरा गरेका छौँ? तपाईँले मलाई भन्नु पर्दैन, तपाईँले कसैलाई आफ्नो साइडमा भएको व्यक्तिलाई तपाईँले भन्नु पर्दैन, तर तपाईँलाई आफैले आफूलाई प्रश्न गर्नुहोस् र उत्तर पनि तपाईँ आफैले नै पाउनुहुनेछ। किनकि तपाईँ के गर्दै हुनुहुन्छ र कसरी जिउँदै हुनुहुन्छ भन्ने कुराहरू तपाईँ आफैले मूल्याङ्कन आफूलाई गर्नुहोस्। अनि यो चाहिँ तपाईँ र परमेश्वरको बिचको कुरा हो। अघि नै हामीले भन्यौँ हो, यसको मतलब यो होइन कि अब परमेश्वरले हामीलाई चुन्नु भएको कारण चाहिँ हामी परमेश्वर जस्तो हुनु मात्रै रहेछ, त्यो होइन। त्यो पहिलो नम्बरमा हो, तर दोस्रो नम्बरमा उहाँले चङ्गाई पनि दिनुहुन्छ। आमेन। अनि उहाँले तेस्रो नम्बरमा तपाईँलाई धन सम्पत्ति र आशिष पनि दिनुहुन्छ, र चौथो नम्बरमा तपाईँलाई उहाँले कुनै दिन पनि घटी कमी हुन दिनुहुन्न। तपाईँलाई जहिले पनि उहाँले सहायता गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, किनभने उहाँ अति नै असल अनि सुन्दर परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँलाई सधैँ नै माया गर्नुहुन्छ, तपाईँलाई अँगालोमा लिन चाहनुहुन्छ।
त्यसो हो भने अब हामी पनि त्यही गर्नको लागि हामीले पनि परमेश्वरको जस्तो जीवन जिउनको लागि हामीले पनि केही गर्नुपर्छ है। विशेष गरेर म तपाईँलाई यो अलिकति परमेश्वरको वचन अध्ययन गर्न चाहन्छु। हाम्रो धर्मशास्त्र बाइबल जो छ पुरानो नियमको यो व्यवस्था हामी 14:2 हामी पढ्नेछौँ है। व्यवस्था 14:2 है के लेखिएको छ भनेदेखि है यो यसो भनेर लेखिएको छ, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमेश्वरले हामीलाई भन्नुभएको छ तिमीहरू चाहिँ को हो रे, एउटा पवित्र जाति हौ भन्नुभएको छ। पवित्र जातिहरू को हो भन्दा जसलाई यो बेलाको कुरा गर्ने हो भने जसले परमेश्वरलाई विश्वास गर्छ अनि परमेश्वरमाथि भरोसा गर्छ त्यो व्यक्ति चाहिँ एउटा पवित्र जाति हो। तर हामी त्यसतिर नजाउँ र विशेष गरेर यहाँ के भनेको छ कि तिमीहरू चाहिँ को हो, पवित्र जाति हौ। पवित्र जाति आज चाहिँ हिजो इजरायलीहरू थियो भने आज चाहिँ तपाईँ र म हो, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले परमेश्वरमाथि भरोसा गर्छ। त्यो व्यक्ति चाहिँ को हो भने त्यो चाहिँ पवित्र जाति हो। आज तपाईँ र म चाहिँ पवित्र जाति हो है। अनि यहाँ भनेको छ तल आएर परमप्रभुले पृथ्वीमा भएका समस्त मानिसहरूबाट, पृथ्वीमा भएका समस्त धेरै मानिसहरूबाट है, समस्त मानिसहरूबाट तिमीलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। आमेन। हामीलाई चाहिँ परमेश्वरले सारा संसारमा भएका व्यक्तिहरूको माझबाट बीचबाट तपाईँ र मलाई उहाँले चाहिँ के गर्नुभएको छ, चुन्नु भएको छ। अनि किनभने उहाँले चाहिँ आफ्नो बहुमूल्य सम्पत्ति हुनको लागि। अनि हामी कति एउटा चाहिँ नि आशिषित व्यक्ति भन्नुहोस् त, हेर्नुहोस् हामीलाई कति परमेश्वरले माया गरेको। साँच्चै नै भन्ने हो भने प्रभुको प्रेमलाई हामी भुल्न सक्दैनौँ, हामी बयान गरेर गर्न सक्दैनौँ। उहाँले गर्नुभएको तपाईँ र म माथि गर्नुभएको कृपालाई, उहाँले गर्नुभएको दया अनि प्रेमलाई, उहाँले गर्नुभएको अनुग्रहलाई हामी मुखले बयान गरेर गर्न सक्दैनौँ। अनि आज जे पनि छौँ हामी, तपाईँ र म जुन अवस्थामा छौँ, अनि यो सबै कुरा चाहिँ उहाँको अनुग्रहले अनि उहाँको प्रेमको कारणले अनि उहाँले हामीलाई माया गर्नुभएको कारणले आज हामी त्यस ठाउँमा र यस ठाउँमा छौँ। अनि प्रभुलाई धन्यवाद होस्। अनि विशेष गरेर आज परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको कारण चाहिँ के हो भन्दाखेरि प्रभुको जस्तो येशू ख्रीष्टको जस्तो जीवन हामी जिउनको लागि हो। र म अलिकति तपाईँलाई यता मोड्न चाहन्छु। म फेरि पनि म एउटा वचन तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। अनि त्यो चाहिँ के हो भने रोमी 14:19 हामी बाइबल हामी यो नयाँ नियमको हो। अनि नयाँ नियमको हामी रोमीको पुस्तक त्यसै गरेर 14 हामी 19 पढ्नेछौँ। अनि यहाँ यसो भनेर लेखिएको छ, यसैले हामी ती कुराहरूको अनुसरण गरौँ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँदछ। आमेन। हामी कुन कुराको अनुसरण गरौँ भन्दाखेरि त्यो कुराको अनुसरण गरौँ जुन कुराले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घर परिवारमा, तपाईँ र मेरो छरछिमेकीमा एउटा शान्ति ल्याउने काम गर्दछ। आमेन। अनि त्यो शान्ति ल्याउने काम कसले गर्यो भन्दा आज शान्ति ल्याउने काम चाहिँ प्रभु येशू ख्रीष्टले संसारमा गर्नुभयो। आमेन। अनि उहाँको जुन जन्मले अनि उहाँ संसारमा आउनु भएको कारणले, जन्मिनु भएको कारणले र उहाँको मृत्युको कारणले आज सारा संसारले उद्धार अनि मुक्ति पाए अनि शान्ति पाएका छन्। आमेन।
अनि त्यो शान्तिलाई चाहिँ हामीले पनि आज समाजलाई दिन सक्नुपर्छ। आज तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो चरित्रले आज कसैको मन दुख्ने होइन, आज कसैलाई हामी देखेर घिन लाग्ने होइन, हामीलाई देखेर टाउको लुकाउने होइन, तर हामीलाई देखेर उनीहरू अँगालोमा आउने, हामीसँगलाई देख्ने बित्तिकै उनीहरू बोल्न खोज्ने, अनि हामीलाई देख्ने बित्तिकै के छ, कस्तो हुनुहुन्छ भनेर उनीहरूले सोध्ने, हाम्रो वास्ता गर्ने, हामीलाई माया गर्ने, हामीलाई प्रेम गर्ने व्यक्ति हामी हुनुपर्छ। अनि यो हुनको लागि हामी चाहिँ यो संसारमा शान्ति र आनन्द चाहिँ जसरी प्रभु येशू ख्रीष्टबाट आएको छ, त्यो शान्तिको सुसन्देशलाई लिएर आज धेरै व्यक्तिहरू अन्धकारमा जिएका छन्। धेरै व्यक्तिहरू आज परमेश्वरको यो अमूल्य प्रेमलाई यो चाख्न पाइरहेका छैनन्। यो परमेश्वरको यो प्रेमलाई, परमेश्वरले गर्नुभएको यो अद्भुत कामहरूलाई उनीहरूले बुझ्न पाएको छैन। आज परमेश्वरको बारेमा बुझाउनु अनि परमेश्वरको सुसन्देशलाई अनि हामीले व्यक्तिमा लगेर प्रचार गर्नु र व्यक्तिलाई हामीले जानकारी गराउनु, अनि त्यो चाहिँ हाम्रो काम हो। जसरी येशू ख्रीष्टले संसारमा रहनु दिएसम्म स्वर्गको राज्यको बारेमा, पिताको बारेमा उहाँले धेरै कामहरू गर्नुभयो, उहाँले प्रचारहरू गर्नुभयो। तर प्रचार मात्रै गर्नु भएन, उहाँले भोकाहरूलाई खाना पनि खुवाउनु भयो। उहाँले खाना मात्रै खुवाउनु भएन, उहाँले आँखा नदेख्ने अन्धालाई आँखा पनि दिनुभयो। अनि उहाँले यी सबै काम गर्नुभयो। आज तपाईँ र मैले पनि आज प्रभु येशू ख्रीष्टको जस्तो एउटा शान्तिलाई हामीले कायम राखिरहने हो भने तपाईँ र मैले पनि परमेश्वरले गर्नुभएको कार्यलाई हामीले गरिराख्नुपर्छ। अनि यो हामीले भुल्नु हुँदैन। र त्यसै गरेर हामी तल अलिकति पढ्नेछौँ। अनि एउटाले अर्काको आत्मिक उन्नति गराउनु छ। एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। कसले गराउँछ? जो चाहिँ एउटा प्रभुको आत्माले भरिपूर्ण भएको, यो परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको जस्तो जीवनशैली जिउने, अनि त्यो प्रभु येशू ख्रीष्टले गर्नुभएको हरेक कार्यहरू गर्ने र आफूलाई जहिले पनि एउटा नयाँ बनाएर परमेश्वरको स्वरूपमा ढाल्ने, येशू ख्रीष्टको स्वरूपमा ढाल्ने व्यक्तिले चाहिँ जहिले पनि अरूको आत्मिकीको उन्नति गराउने काम गर्दछ। अनि जसले प्रभु परमेश्वरलाई, येशू ख्रीष्टलाई जुन अघि नै भनेको पहिलो स्थानको कुरालाई उसले विश्वास गर्दैन, त्यसलाई फलोअप गर्दैन, अनि त्यो व्यक्तिले चाहिँ कहिले पनि अरूको आत्मिकी उन्नति गराउने काम गर्न सक्दैन। तर त्यो व्यक्तिले गर्न सक्छ जो व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टको जस्तो उहाँको स्वरूपमा ऊ ढल्किन्छ, ऊ चल्दछ, अनि त्यो व्यक्तिले मात्रै अनि यी सबै कुराहरू गर्न सक्दछ। अनि त्यसै गरेर हामी हेर्नेछौँ। अनि त्यसो भए आत्मिकी उन्नति हुनको लागि हामीले के गर्नुपर्दछ? हामीले आत्मिकी उन्नति हुनको लागि हामीले के गर्नुपर्छ? अनि हामी यो तपाईँलाई प्रश्न, अब तपाईँहरू आफैले मनमा तपाईँहरूले यसको उत्तर दिन थालिसक्नुभयो होला विभिन्न तरिकाले। तर म भन्न चाहन्छु कि कसैले भन्ला कि हाम्रो आत्मिकी उन्नति गराउनको लागि हामीले के गर्नुपर्छ? चर्च जानुपर्छ। कसैले भन्ला कि हाम्रो आत्मिकी उन्नति गर्नको लागि अनि आत्मिकी उन्नति हुनको लागि हामीले घरेलु सङ्गतिमा जानुपर्छ। कसैले भन्ला हामीले आत्मिकी उन्नति हाम्रो हुनको लागि
हामी आत्मामा वृद्धि हुनको लागि दशांश अनि भेटिदिनुपर्छ। अनि कसैले भन्ला कि हाम्रो आत्मिक उन्नति हुनको लागि हामीले प्रार्थना गर्नुपर्छ। तर यी सबै कुराहरू चर्च जानु भनेको दोस्रो कुरा र घरेलु सङ्गति जानु भनेको तेस्रो कुरा र दशांश भेटिदिनु भनेको चौथो कुरा र प्रार्थना गर्नु भनेको चाहिँ तपाईँको लागि यो पाँचौँ कुरा। तर पहिलो कुरा के त? हामी प्रभुमा अझ आत्मिक रूपमा बढ्नको लागि, आत्मिक वृद्धि हुनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले बाइबल अध्ययन गर्नुपर्छ। आमेन। हामीले बाइबल अध्ययन गर्नुपर्छ। पहिलो स्थानमा चाहिँ यो हो र त्यसै गरेर चर्च जानुपर्छ, यो दोस्रो स्थान हो र त्यसै गरेर हामीले घरेलु सङ्गति पनि जानुपर्छ आत्मिक उन्नति हुनको लागि, यो चाहिँ तेस्रो कुरा हो र हामीले दशांश भेटिदिनुपर्छ आत्मिक उन्नति हुनको लागि, यो चाहिँ चौथो कुरा हो र त्यसै गरी हामीले प्रार्थना पनि गर्नुपर्छ, यो चाहिँ पाँचौँ कुरा हो। तर साँच्चीकै भन्ने हो भने तपाईँ आत्मिक रूपमा वृद्धि हुन चाहनुहुन्छ भने तपाईँले बाइबल पढ्नुपर्छ, बाइबललाई अध्ययन गर्नुपर्छ। अनि यसो भन्दै गर्दा मलाई एउटा कुरा याद आयो पढ्ने कुरामा। विशेष गरेर म एउटा तपाईँलाई कुरा भन्न चाहन्छु कि एउटा एक्जाम्पल, एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु है। अनि हामीले चाहिँ यो किन पढ्नुपर्छ भन्ने कुरा पनि, र विशेष गरेर एकजना व्यक्ति थियो। अनि त्यो एकजना व्यक्ति चाहिँ त्यसको नाम चाहिँ के थियो भने उसको नाम चाहिँ एलेन मक्स भन्ने तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, जो साइन्टिस्ट हो है। अनि यो साइन्टिस्टले एउटा कुरा गरेको छ। यो कुरा अति नै असल कुरा छ। उसले के भन्दैछ भनेदेखि हामीले जब कि हामी कुनै पनि कुराहरू सुन्छौँ अनि त्यो सुनेको कुराले तपाईँले यति बुझ्न सक्नुहुन्छ कि तपाईँले 5% चाहिँ यो कुराहरू बुझ्न सक्नुहुन्छ। कति पर्सेन्ट रे? 5%। जो सुनेको कुराले तपाईँ 5% बुझ्न सक्नुहुन्छ। अनि उनले भनेका छन् कि तपाईँले पढ्नुभयो भने, किताब पढ्नुभयो भने, अनि त्यो किताब पढेर अथवा तपाईँले कुनै चिजहरू पढ्नुभयो भने, बुकहरू पढ्नुभयो भने, त्यो पढेर चाहिँ तपाईँले चाहिँ नि 20% चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? बुझ्न सक्नुहुन्छ है। यसको मतलब यो होइन, अब तपाईँहरू भन्नु होला नपढ्नेहरू पनि हुनुहुन्छ जो पढ्नै आउँदैन, तर त्यसको मतलब यो होइन अब पढ्न नआउने चाहिँ कामै छैन कि आत्मिक रूपमा चाहिँ उनीहरू वृद्धि नै हुँदैन भन्ने प्रश्न तपाईँहरूलाई हुन्ला। होइन, त्यो होइन। तर जसले चाहिँ पढ्नुहुन्न उहाँहरूलाई तपाईँ र मैले, नपढ्ने व्यक्तिलाई हामीले गफ गऱ्यौँ भने, उहाँले परमेश्वरको बारेमा हामीले सोध्यौँ भने उहाँले उत्तर दिन सक्नुहुन्छ। तर एकदम सही तरिकाले, सही ढङ्गले प्रभु येशूको बारेमा उहाँले बयान गर्न सक्नुहुन्न, व्याख्या गर्न सक्नुहुन्न। अनि कतिचोटि उहाँहरूलाई गाह्रो पर्छ। कसैले येशू ख्रिस्ट भनेको को हो भनेर कसैले सोध्यो भने बिचरा येशू ख्रिस्टको बारेमा उहाँले बताउन सक्नुहुँदैन। तर मैले अस्ति एउटा युट्युबमा देख्दै थिएँ, एकजना बहिनीले, उहाँले चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा चाहिँ प्रचार गरिरहनु भएको। अनि एकजना व्यक्ति आयो र त्यसलाई अनि त्यो व्यक्तिले चाहिँ नि प्रश्न गर्यो, अनि येशू ख्रिस्ट कुन ठाउँमा जन्मेको हो? बिचरा उहाँले प्रभुको काम त गर्नुभयो, तर नपढेको कारणले, राम्रोसँग पढ्न नआएको कारणले उहाँले बुझ्न सक्नु भएन। तर उहाँले इजरायलमा भनेर उहाँले उत्तर दिन सक्नु भएन। त्यस कारणले गर्दा उहाँलाई गाह्रो पर्यो। भन्न खोजेको मतलब के हो भने नपढ्ने व्यक्तिले पनि सुनेर पनि के गर्छ, उहाँ पनि परमेश्वरको अगाडि आत्मिक उन्नति उहाँको पनि हुन्छ।
तर उहाँको थोरै हुन्छ, तर पढ्ने मान्छेले चाहिँ धेरै कुराहरू सिक्न सक्छ, बुझ्न सक्छ। त्यसै गरेर बाइबल पनि तपाईँ र मैले अध्ययन गऱ्यौँ भने, तर तपाईँ र म अझ बढ्ता गरेर प्रभुको बारेमा हामीले सिक्न सक्छौँ, बुझ्न सक्छौँ अनि हाम्रो आत्मिकी तौरमा हामी अझ पनि बलियो हुँदै, वृद्धि हुँदै हामी जान सक्छौँ। त्यस कारणले गर्दा हामी प्रभुका छोराछोरीहरूले र त्यसमाथि झन् प्रभुका दासहरू जो सेवकाई गर्ने सेवकहरूले त बाइबल अवश्य पनि पढ्नुपर्छ। अनि यो चाहिँ के हो, आत्मिकी उन्नति हुनको लागि यो पहिलो कुरा हो। अनि त्यसपछि अब के हो, अनि दोस्रो कुरा, आत्मिकी उन्नति हुनको लागि तपाईँ चर्च पनि जानुपर्छ। अनि त्यस्तै गरेर तपाईँको आत्मिकी उन्नति हुनको लागि तपाईँ के हो, अनि तेस्रो नम्बरमा तपाईँ सङ्गति, घरेलु सङ्गति पनि जानुपर्छ। र त्यस्तै गरेर तपाईँले दशांश भेटी पनि दिनुपर्छ र तपाईँले प्रार्थना पनि गर्नुपर्छ। अनि यो सबै कुराहरू चाहिँ के हो, हाम्रो आत्मिकी उन्नति हुनको लागि यसलाई चाहिँ हामीलाई के गर्छ, यो चाहिँ एउटा इँटा राखेर बिल्डिङ बनाएको जस्तो हो। यो चाहिँ बढ्दै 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 जाने कुरा हो। त्यस कारणले गर्दा हामीले पहिलो कुरा बाइबल अध्ययन हामीले गर्नुपर्छ। जब अध्ययन गर्छौँ अनि प्रभु येशू ख्रिस्टको उहाँको सबै कथाहरू हामीले बुझ्न सक्छौँ। अनि कसैले प्रश्न गर्यो भने हामी त्यसलाई उत्तर दिन पनि सक्छौँ है। त्यसै कारणले गर्दा अनि जो अघि नै मैले भने त्यो साइन्टिस्ट एलेन मर्क्सले के भनेका छन् भने, उनले चाहिँ कलेज नै जान छोडिदिए। उनले चाहिँ किताब पढ्न थाले। किताब पढ्दा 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 धेरै ज्ञानहरू हासिल गरे। अनि ज्ञान हासिल गरेर उनी एउटा रकेट बनाउने एउटा साइन्टिस्टको रूपमा उनी परिचित भए। उनी चाहिँ उनले यो जुन पिएचडीको थियो, त्यो पिएचडीको क्लास पनि उनले गिभअप गरे। उनीहरूले त्यो जोइन गरेन, उनीहरूले कलेज जान छोडिदिए, तर किताब पढिरहे। तर उनले चाहिँ सल्लाह दिए किताब पढ्नु चाहिँ के हो, एकदमै ज्ञानलाई के गर्नु, ज्ञानलाई आर्जन गर्नु, ज्ञानलाई हासिल गर्नु हो। अनि त्यस कारणले गर्दा अनि तपाईँ र म पनि एउटा ज्ञानी अनि आत्मा उन्नति हुने र परमेश्वरको एउटा असल छोरा हुने र प्रभु येशू ख्रिस्टको जस्तो जीवन जिउने हो भने हामीले के गर्नु पर्यो, बाइबल पढ्नु पर्यो। जब बाइबल हामी अध्ययन गर्छौँ, पढ्छौँ, अनि हामी पनि येशू ख्रिस्टको जस्तो स्वरूपमा हामी आउन सक्छौँ, हामी बनिन सक्छौँ है। अनि त्यसै गरेर हामी अलिकति अगाडि बढ्नेछौँ। र विशेष गरेर हामीले जब यो बाइबल पढ्छौँ, जब हामीलाई चाहिँ परमेश्वरले किन चुन्नु भएको रहेछ भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। अनि जब हामीले यो कुराहरू थाहा पाउँछौँ, त्यसपछि हामी प्रभुको एउटा असल छोरा हुन्छौँ अनि असल छोरी हुन्छौँ। जब हामी असल अनि छोरा छोरी हुन्छौँ अनि हाम्रो घर परिवारमा जस्तै अघि नै हामीले भनेको जस्तै हाम्रो घर परिवारमा आशिष आउँछ। हाम्रो घर परिवारमा आपद विपदहरू आउँदैन, घटी कमीहरू हुँदैन। हामीलाई परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुहुन्छ। र आशिषको कुरामा म अलिकति तपाईँलाई म यहाँ पढ्न चाहन्छु। विशेष गरेर हामी यहाँ पढ्नेछौँ प्रस्थान 20:6 हामी पढ्नेछौँ। यहाँ प्रस्थान 20:6 के लेखिएको छ भने, प्रस्थान 20:6 तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तासम्म म कृपा गर्नेछु। आमेन। कि प्रभुले भन्नुभएको छ, यदि हामीले उहाँको आज्ञाहरूलाई पालन गऱ्यौँ भने है, अनि उहाँले हामीलाई भन्छ मेरो पुस्तालाई, मलाई मात्र होइन, हाम्रो हजारौँ पुस्तालाई चाहिँ उहाँले के गर्नुहुन्छ,
कृपा गर्नुहुन्छ अनि हजारौँ पुस्तासम्म प्रभुको कृपा हामीले पाउनु हो भने आज तपाईँ र मैले परमेश्वरले मलाई किन चुन्नुभयो भन्ने कुरा हामीले बुझ्नु आवश्यकता छ। जब परमेश्वरले मलाई यो कारणले चुन्नुभएको रहेछ भन्ने कुरा हामी बुझ्छौँ नि, त्यसपछि तपाईँ र म हाम्रो रूप रङ बदलिन्छ। तपाईँको सोच्ने शक्ति तपाईँको भिन्दै हुन्छ, तपाईँको चालचलनहरू बेग्लै हुन्छ, तपाईँले उठबस गर्ने तौ तरिका तपाईँको बेग्लै हुन्छ, तपाईँको जिउने तरिका बेग्लै हुन्छ र तपाईँको हरेक कुराहरू बेग्लै हुन्छ। अनि जब त्यो बेग्लो हुन्छ अनि तपाईँ नयाँ गरेर एउटा नयाँ सृष्टिमा तपाईँ नयाँ स्वरूपमा तपाईँ बनिनुहुन्छ अनि त्यसपछि अनि तपाईँ चाहिँ एउटा प्रभु येशू ख्रीष्टको जस्तो जीवनमा तपाईँ हिँड्न थाल्नुहुन्छ। तर यदि तपाईँले यो कुरालाई परमेश्वरले मलाई किन चुन्नु भएको भन्ने कुरालाई बुझ्न सक्नु भएन भने तपाईँ परमेश्वर येशू ख्रीष्ट जस्तो तरिकाले जिउन खोज्नुहुन्न। तपाईँ आफ्नै तरिकाले जिउन चाहनुहुन्छ, तपाईँ आफ्नै ज्ञान बुद्धि तपाईँ लगाउनुहुन्छ, आफ्नै बलबुता तपाईँ लगाउनुहुन्छ, तपाईँ आफ्नै शक्ति लगाउनुहुन्छ अनि त्यो कुरामा तपाईँ कहिले पनि सफल हुनुहुन्न। अनि बाइबलले भन्दछ न त बलले न त शक्तिले तर जे पनि हुन्छ परमेश्वरको आत्माले। न बलले न शक्तिले तर परमेश्वरको आत्माले चाहिँ सबै कुराहरू हुन सक्छ। अनि विशेष गरेर अनि उहाँको आत्मामा तपाईँ बलियो हुने हो भने अनि उहाँको स्वरूपमा तपाईँ ढल्किने हो भने तपाईँले चाहिँ बाइबल पढ्नुपर्छ, तपाईँ चर्च जानुपर्छ। अहिले हामी धेरै अहिलेको समयको कारणले गर्दाखेरि कतिचोटि हामी अहिले चर्चहरू जान पाइरहेका छैनौँ, हामी कतिचोटि घरेलु सङ्गतिहरू हामी गर्न पाइरहेका छैनौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, प्लिज तपाईँहरू त्यो जुन घरेलु सङ्गति जाने बानी र जुन चर्च जाने बानी चाहिँ तपाईँले नहराउनुहोस्। मैले एउटा यहाँ कमेडी हो, एउटा जोक जस्तो, तर एउटा एकदमै राम्रो पनि हो। तर मैले हेर्दै थिएँ युट्युबमा कि जब लकडाउन खुलिसकेपछि अब अफिस जानु पर्यो भनेर भन्दाखेरि अनि त्यो के अरे श्रीमतीले भन्दैछ, ओ तपाईँको अब लकडाउन खुल्यो, तपाईँ अफिस जानु पर्यो, ल उठ्नु छिटो भन्दा अनि त्यो जुरुक्क उठेर उसले के भन्न थाल्यो, मेरो अफिस, म कहाँ अफिस गर्छु, कुन हो मेरो अफिस भनेर सोध्दै थियो कि। यसको मतलब उसले भुल्यो, त्यो लकडाउनले गर्दा घरै बस्दा उसले चाहिँ अफिस जाने कुरा नै भुल्यो अरे। तर प्लिज हाम्रो विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाहिँ नभुल्नुहोस्, तपाईँ चाहिँ चर्च जान नभुल्नुहोस्। घरमा बस्दा है आफ्नो परिवारसँग समय बिताउँदा तपाईँ सङ्गति जान नभुल्नुहोस्, चर्च जान नभुल्नुहोस्, तपाईँ दशांश भेटिदिन नभुल्नुहोस् है, दशांश भेटिदिन नभुल्नुहोस्, त्यसै गरी प्रार्थना गर्न नभुल्नुहोस्। अनि यो चाहिँ नि आज अहिले जुन यो लकडाउनको समय छ, जुन हामी घरमै छौँ, जुन हामी सङ्गति गर्न पाइरहेका छैनौँ, चर्चमा भेला हुन पाइरहेका छैनौँ, तर सायद परमेश्वरले तपाईँ र मलाई आज मेरो लागि, आफ्नो लागि होइन, कसैको लागि प्रार्थना गरिदिनको लागि सायद समय परमेश्वरले हामीलाई दिनुभएको होला। आज कसैलाई सहायता गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यो समय दिनुभएको होला। सायद तपाईँ र मलाई अरूको लागि चिन्ता गर्ने व्यक्ति होस् भन्नको लागि यो समय दिनुभएको होला। तपाईँले अरूको लागि प्रार्थना गर्ने भइदिनुहोस्, तपाईँहरूको मुठी खोलिदिनुहोस्,
तपाईँले जुन जुन ठाउँबाट जुन जुन तरिकाले तपाईँले सहायता गर्न सक्नुहुन्छ अनि त्यो सहायता गर्नुहोस्। यो किन भनेको थाहा छ मैले? किनभनेदेखि प्रभु येशू ख्रिस्टले त्यही काम गर्नुभयो। अनि यदि साँच्ची नै हामी पहिलो स्थानलाई जुन किन मलाई परमेश्वरले चुन्नुभयो र त्यसको एन्सर तपाईँले पाउने हो भने अनि तपाईँ साँच्चीकै उहाँले चुन्नुभएको कारणलाई बुझ्नुभएको छ भने तपाईँले यो कामहरू गर्नुहोस्। किनकि परमेश्वरले चाहिँ तपाईँ र मलाई चुन्नुभएको कारण चाहिँ के हो भने प्रभु येशू ख्रिस्ट जस्तो हुनको लागि हो। किनकि उहाँको जस्तो हुने हो भने तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ, दुखी गरिबलाई सहायता गर्नुपर्छ, आफ्नो मुट्ठीहरू खोल्नुपर्छ, प्रार्थना गर्नुपर्छ अनि परमेश्वरको महिमा गर्नुपर्छ। अनि त्यति मात्र होइन, तर त्यसको साथसाथमै तपाईँले आत्मिक रूपमा बढ्नुपर्छ। जसरी हामी शरीरमा बढ्छौँ नि, हाम्रो बर्थडे आउँछ है, हामी वर्षौँ पछि हामी चाहिँ बढ्दै जान्छौँ, दिन प्रतिदिन बढ्दै जान्छौँ। हामी केमा भन्दाखेरि शरीरमा हामी बढ्दै गएका हुन्छौँ। तर हामी शरीरमा जसरी बढ्छौँ नि, तर हामी आत्मिकी रूपमा पनि हामी वृद्धि हुनु जरुरी छ। हामी आत्मिक रूपमा बलियो हुनु जरुरी छ। त्यस कारणले गर्दा आत्मिक रूपमा बलियो हुने हो भने अनि तपाईँले चाहिँ यो दुईटा कुरालाई याद गर्नुपर्छ। अनि जब यो दुईटा कुरालाई तपाईँले फलो गर्नुहुन्छ, यो दुईटा कुरालाई तपाईँले लिनुहुन्छ, यो दुईटा कुरा चाहिँ आफ्नो जीवनमा एप्लाई गर्नुहुन्छ, लागू गर्नुहुन्छ, अनि तपाईँको जीवनमा के हुन्छ अरे? हामीले भर्खरै अन्तिममा मैले अघि एउटा वचन पढेँ अनि त्यो चाहिँ के थियो भने, तर मलाई प्रेम गर्ने, कसलाई प्रेम गर्ने? प्रभु परमेश्वरलाई, जसले प्रेम गर्छ। मलाई प्रेम गर्नुहुने कसलाई? मलाई भनेको मलाई हो, होइन, आफ्नो श्रीमानलाई हो, श्रीमतीलाई हो, छोराछोरीलाई हो। कसलाई? परमेश्वरलाई। यहाँ परमेश्वरको वचनले भन्दछ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्ने। प्रेम मात्रै गरेर पनि भएन, तर आज्ञा पनि पालन गर्नु पर्यो है। अनि म येशू ख्रिस्ट जस्तो हुन्छु मात्रै होइन, तर हुनु पनि पर्यो। मुखले भन्ने मात्रै होइन। ओहो, आज त मैले थाहा पाएँ कि परमेश्वरले चुन्नुभएको कारण किन रहेछ, कि म प्रभु येशू ख्रिस्ट जस्तो हुनको लागि रहेछ। त्यो त बुझ्यो, त्यो त थाहा पायो, तर जीवन जिउने शैली चाहिँ कस्तो छ? हिजो जस्तो थियो आज पनि त्यस्तै छ, र भोलि पनि त्यस्तै छ, पर्सि पनि त्यस्तै छ, तर कुनै भिन्नता नै छैन, चेन्ज नै छैन भने त्यो चाहिँ के भयो? त्यो चाहिँ काम लागेन। त्यो चाहिँ परमेश्वरले चुन्नुभएको व्यक्तिले यो काम चाहिँ गर्दैन। र त्यसै गरी यहाँ भने चाहिँ अनि उहाँको आज्ञाहरू पनि हामी पालन गर्नु पर्यो र व्यवहारमा पनि हामीले ती कुरालाई प्रयोग गर्नु पर्यो। र यहाँ भनेको छ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेका हजारौँ, एक पुस्ता, दुई पुस्ता है, तीन पुस्ता होइन, हजारौँ पुस्तामाथि म के गर्छु? कृपा गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् त कति राम्रो है। के अरे एउटा पुस्ता होइन, दुईवटा पुस्ता होइन, म त हजारसम्म हामी उम्लामा गनेर ठाउँै छैन। हेर्नुहोस् त कति महान हुन्छ परमेश्वर। कि तपाईँ यस्तो परमेश्वरले जुन गर्नुभएको प्रतिज्ञा छ आज तपाईँ र मेरो जीवनमा, कि तपाईँ यो पाउन चाहनुहुन्न? यदि पाउन चाहनुहुन्छ भने तपाईँले आज म फेरि पनि अन्त्यमा यही भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई किन चुन्नुभयो त्यो कुरालाई तपाईँले याद गर्नुहोस्। र अनि उहाँ प्रभु येशू ख्रिस्ट जस्तो भएर जिउने र उहाँले जे कार्यहरू गर्नुभयो त्यो कार्यहरू गर्ने तपाईँले कोसिस गर्नुहोस्। त्यति मात्र होइन, तपाईँ जसरी शरीरमा बढ्नुहुन्छ, तपाईँ आत्मिक रूपमा पनि बढ्न चाहनुहुन्छ भने तपाईँले
बाइबल अध्ययन गर्नुहोस्, चर्च जानुहोस्, तपाईँ घरेलु सङ्गति जानुहोस्, तपाईँ दशांश भेटिदिनुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्। म विश्वास गर्छु कि तपाईँले यो कुराहरू गर्नुहुनेछ। धन्यवाद। र म सबैलाई फेरि पनि भन्छु, जय मसीह।